मेरो एउटा साथी छ ऊ कलाकार हो कयन पटक उमासँग यस्तो चर्चा गर्न खोज्छ जसको कुनै सार अथवा अर्थ हुँदैन उसँग हुने चर्चामा सहमतिमा पुग्ने कुरा त टाढै चर्चाको प्रारम्भमै मलाई उद्वेग लाग्न थाल्छ तर ऊ मेरो साथी हो मैले उसँग विभिन्न चर्चामा आफ्नो दृष्टिकोण राख्नै पर्छ आखिर मित्रता पनि कुनै कुनै कुरा हो र आवश्यक कुरा हो मत मिले पनि नमिले पनि जीवनमा मित्र त चाहिन्छ नै ऊ कलाकार हो प्रकृति प्रेमी हो सौन्दर्य उपासक हो ऊसँग प्रकृति प्रेम सौन्दर्य बारे म भन्दा नितान्त फरक दृष्टिकोण हुन्छ वैज्ञानिक प्रकृति प्रेमी सुन्दरताबाट मोहित हुने प्राणी हुन्नन् भन्ने होइन तर दुवैको यी प्रतिको बुझाइ भने फरक हुन्छ अब यही एउटा प्रसङ्गलाई हेरौँ एउटा फुलतिर देखाउँदै मसँग भन्छ हेर कति सुन्दर फुल छ म उसको यस भनाइमा सहमत प्रकट गर्छु ऊ यतिमै रोकिनन् ऊ थोरै शब्दले सन्तुष्ट हुने प्राणी नै होइनन् र ऊ कलाकार हो म वैज्ञानिक भन्दा सर्वसामान्यमा बढी स्वीकृत र लोकप्रिय मानिस हो कुनै पनि विषयवस्तुबारे लम्बे तान प्रवचन दिन सक्ने खुबी छ उसँग हामी वैज्ञानिकहरू भने यस मामलामा अति नै दरिद्र हुन्छौँ वैज्ञानिकलाई सधैँ यही नै लाग्छ मलाई थाहा नै के छ र थाहा भएको कुरा पनि कति नै सत्य छ ऊ मलाई आफ्नो ज्ञान क्षमता र वाक्पटुताले होच्याउने प्रयास गर्दै हौसिँदै भन्छ हेर म कलाकार हो यस फुलको सुन्दरता तिमी वैज्ञानिक भन्दा म बढी आत्मसात गर्न सक्छु तिमी वैज्ञानिक पर्यौ आफ्नो स्वभाव अनुसार यस फुलको सुन्दरतामा रम्नु भन्दा तिमी यसको अनुसन्धानमा माथापिची गर्न थाल्छौ तिमी मनमन नै यस सुन्दर फुललाई धुजा धुजा गरी क्रूप बनाउँदै एउटा जटिल विषय र अनुसन्धानको सामग्री बनाइदिन्छौ तिम्रो अनुसन्धानको पद्धति यही होइन मेरा प्रिय भाइ बहिनीहरू के तिमीहरूलाई लाग्दैन मेरो यो मित्र महामूर्ख र अति नै अहङ्कारले ग्रसित प्राणी हो हेर ऊ जुन सौन्दर्यको बखान गरिरहेको छ त्यो सौन्दर्य उसले मात्रै होइन म जस्ता वैज्ञानिक लगायत तिमीहरू जस्ता केटाकेटीसम्मले अनुभव गरिरहेका हुन्छौ र यो सौन्दर्य बारे वर्णन गर्ने कुरा यो त आफ्नो रुचि भाव र त्यसको क्षणको मनस्थितिमा निर्भर गर्छ यो केही हदसम्म व्यक्तिको जाँगर र उसले गर्ने काममाथि पनि निर्भर हुन्छ हामी सबैलाई थाहा नै छ कसैको मृत्यु हुँदा फुल लिन जाँदा हामी कसैलाई फुलको सुन्दरताबारे कुनै ख्याल आउँदैन सायद मेरो त्यस मित्रलाई पनि यस्तो बेला सौन्दर्य बोधको फिक्री हुन्न होला मेरो त्यस कलाकार मित्रलाई के थाहा मेरो आँखाले फुललाई फुलको सौन्दर्यलाई उसको आँखाभन्दा झनै परिष्कृत रूपले हेरिरहेका हुन्छन् ऊ फुलको बाहिरी सौन्दर्यमा अल्छिएको हुन्छ फुलको बाहिरी सौन्दर्यमा रुमलिनुलाई आफ्नो श्रेष्ठता सम्झिन्छ म फुलभित्र क्रमगत रूपमा विशिष्ट ढङ्गले सजिएर रहेका कोशिकाको कल्पना गर्छु फुलभित्र सञ्चालन भइरहेका अनेकन जटिल प्रक्रियाको कल्पना गर्दै प्रकृतिको रचना धार्मिकताको आनन्द लिन सक्छु फुलभित्र चलिरहेका हुर्किरहेका सबै अन्तराल अवकाश विकास र सम्पन्न भइरहेका सबै चरणका आफ्नै सौन्दर्य छन् मेरो आशय के हो भने सुन्दरता आँखाले देखिने स्थूल आकारमा मात्रै हुन्न बरु सूक्ष्म जगत पनि सुन्दरताले भरि भराउँछ सौन्दर्यमय छ फुलको आन्तरिक संरचना र त्यहाँभित्र हुने समस्त प्रक्रिया पनि अति सुन्दर छन् तिमीलाई एउटा रहस्य भन्छु फुलमा हुने विभिन्न रङ ती किरा फट्याङ्ग्रालाई आकर्षित गर्न भएका हुन् जसले पराग सेचनका लागि सहयोग गर्छन् पराग सेचन वनस्पति जगतको वंश वृद्धिलाई अनिवार्य कुरा हो विभिन्न रङ र बासनाले आकर्षित भई किरा फट्याङ्ग्रा फुल वरिपरि मडारिन्छन् अब भन्नु परिरहेन सौन्दर्य हामी मानिसका आँखालाई लोभ्याउने कुरा मात्रै होइन यसले किरा फट्याङ्ग्रालाई आफूतिर आकर्षित गरेर आफ्नो वंश वृद्धिको अभियान जारी राख्छ किरा फट्याङ्ग्राले पनि रङ रूप रस गन्ध आदिको बोध गर्छ यिनीहरूको सौन्दर्य बोध मेरा कलाकार मित्र भन्दा कम हुन्न
यस तथ्यको प्रामाणिकताले अर्को प्रश्न जन्मिन्छ के यस्तो सौन्दर्य जीवनका अति कम विकसित प्रारूपमा पनि हुन्छ र सँगसँगै अर्को महत्त्वपूर्ण प्रश्न पनि उठ्छ आखिर यस सुन्दरताको कारण के फूलको रहस्य र यसको सुन्दरताबाट हुने विस्मय रोमान्स र उत्कण्ठाले विज्ञानको चिन्तन र खोज प्रवृत्तिमा अनेकन श्रृङ्खला थपिदिन्छ साँच्चै नै विज्ञानले अन्वेषणको दिशामा सधैँ थप अरू र थप अरूको चाहना राख्दै काम गर्छ सन्तुष्टि र पूर्णता विज्ञानको स्वभावमा हुन्न Thank you.